हेलो गाइज, मेरो सब्सक्राइब जति पनि हुनुहुन्छ, यो छुची भाउजू, यो एकदमै छुची भाउजू, मेरो क्यामेरा नभएर मोबाइलमा आयो कि यहाँ तिराउँछ अरे, मलाई हरायो भने यहाँ देख्नु सक्नुहुन्छ। अब मेरो भ्लग स्टार्ट भइसकेको छ, यसले छोप्पु हानेर ल्याउने हो तरुनी भरे, यो बनिएर आउँछ अरे यो भरे बेमा। अब हामी बेमा जाँदैछौँ, हाम्रो बसन्ती अगाडि छ, हाम्रो गाउँको सिङ्गर गायककार यहाँनिर छ है, खतरा गीत गाउँछ, युट्युबमा आउँदैछ, अलिक पछि हेर्दै जानु, खतरा। ए हाम्रो भवानी कामीको छ बाइक हो सुरज, यत्तिकै यसरी नै बोकिदेऊ ल, दामी नलाई। अब हामी कहाँ जाँदैछौँ यता देखाउन, कहाँ जाँदैछौँ? अब हामी बेमा जाँदैछौँ, अब हामी बेमा जाँदैछौँ ल, मुली हान्ने मुली हान्दे हाम्रो बेहुलाको मम्मी तुम्मा अब इधर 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 हामी खाएन अनि फाइनली हामी अब बेमा आइसकेको अवस्था हो। अब हामी बेको भिडियो गर्छौँ। यस हाम्रो खजुवा पार्टी, हाम्रो जङ्गलदेखि उम्केर आएको बाँदर र बाँदर, तपाईँ त दाइ पनि बाँदर भनेको यता, ए बाँदर त होइन त साँच्ची, बिर्सेछु सन्देह हो त, तपाईँ अनि आज बोर्डिङ नजानु भएको? म जाँदिनँ, यो त्यतिकै म बस्छु, यतिकै अब काम पनि गर्दिनँ। भ्याकेन्सी अफरमा जाँदै हुनुहुन्छ? भ्याकेन्सी अफरमा जाँदै हुनुहुन्छ। हाम्रो गाउँको कन्या बुहारी बे नभएको बुहारी, कन्या बुहारी, हाम्रो गाउँको राम्री भाउजू, सबैभन्दा राम्री भाउजू, हजुर सेम सेम लुङ्गी, हजुर ल ल, म पनि युट्युबदेखि 5 करोड कमाउने हो, सबैले खाँदै हुन्छ हाम्रो काका, किन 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 भन, ए हाम्रो राम्रा राम्रा भाउजू दिदी बहिनीहरू, यता छ्यामा, यता मेरो मिता, के ल्याउनु नुन, ए पोका पो अरे, लु लु, यता हाम्रो गोलमोल दाई सोल्टी, गोलमोल सोल्टी, यता दाजु कोरिया कोरियादेखि आउनुभएको, नेपाली बोल्नु आउँदैन दाईलाई, बुझ्नुहुन्न, ऊ कोरिया मात्र बोल्नुहुन्छ उहाँले त फेरि। यो चाहिँ खसीको मासु, यो पोकाको खै राँगाको, खै ए राँगाको, यो राँगाको, हामी लिम्बूहरू पनि कहाँ लोभिछौँ र, अब बेहुला बेहुली भएकोमा जानुपर्छ, ओ थलाङ, यता मेरो बुइनी राम्री बुइनी, यो चटपटे चटपटे, यो आलु आलु आलु, ओ के खाएको तैँले भन्दे, दुध खाएको, दुध तरिका, अब म छोप्पु हान्दै हुनुहुन्छ हाम्रो सरस दाइले, सोल्टिनी सोल्टिनी धान नाच्नुपर्छ है भन्दैछ, सुन्नु पनि होइन, म एड गर्छु नि, केही छैन नि गर्ने, तिनवटा सुँगुर छ, बाख्रा छ, कुखुरा छ, जम्मा एउटा पाडा छ क्या, बाख्रा सुँगुर छैन, दुईवटा पाडा छ। हाम्रो भएको फेरि कन्या बुहारी, ए यता राम्री बुहारी, यता राम्री भाउजू, राम्री भाउजू, राम्री सबै राम्री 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 भाउजूहरू, यहाँ नि कति राम्री राम्री बुहारीहरू हुनुहुन्छ है, ए यहाँ चाहिँ फेरि काली बुहारी भन्दिनँ, राम्री बुहारी, आफ्नै बुहारी, मेरो खुदको बुहारी, मेरो स्वयं बुहारी,
मेरो भाइ मेरो भतिज आइया आन्ते खोज्ने औसेको रात म छाया खोज्ने म त पागल हो यो सारी दुनियाँमा छोको माया खोज्ने अब उयो इङ्ग्लिस इङ्ग्लिसमा इङ्ग्लिसमा एउटा गीत गाइदेऊ तिमीले काम पायो अब फेरि दिन्छु नि त फेरि दिन्छु नि भाउजू सन्चो हुनुहुन्छ लाग्छ लाग्छ र भाउजू ए नानी आय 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 मम्मी जस्तै भएको हुँदो रहेछ कहाँ खान्छ सिन्की गुन्द्रुक सिन्की गुन्द्रुक खान्छ सर कति राम्रो आएको त आहा राखा एन्जल हाई भन्दा न हजुर हाम्रो हाम्रो गाउँको पृष्ठ दिदी नामै थाहा छ पृष्ठ दिदी पृष्ठ दिदी हौ हाङमा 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 त रिसाउनु भएको त बुढिया त यस्तै अनुभव गर्छ ए नुमा ओ भाउजूहरू मेरो दाजु बर्गाचीको दाजु भाइ ल सब्सक्राइब गरिदिनु भन्नु न एकदम सब्सक्राइब गरिदिनु सबैले हेरिदिनु सब्सक्राइब गरिदिनु है सबैले मेरो भाइ मेरो मेरो स्टुडेन्ट मेरो बहिनी मेरो साइनोलेन फाउन्डेसन छ फाउन्डेसन फाउन्डेसन अरे आज त कपाल काट्यो कि हौ जेठाले हिरो हिरो देख्छु त सानो भयो सोल्टीले छोड्ला जस्तो छैन आज सोल्टीलाई हाँ सोल्टिनी अँ भेना छोड्ला जस्तो छैन आज सोल्टीले सोल्टिनीलाई छोड्नु हुँदैन नि मौकाको चौक यस्तो अन्त नि छोड्नु हुँदैन छोड्नु हुँदैन बुढी हुने चाहिँ नगर्नु अन्त नि ए कन्ने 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 त कन्ने नि म मात्र हो बुढी भएको भुत्रै हुन्छ कन्ने उसको दुईटा छ छोरी मलाई थाहा हुँदैन मेरो भान्जाको दमालेहरू हो नि अनि तिनजना दुईजना छ हौ होइन छैन नि छैन छैन सोल्टीहरू सोल्टीहरू प्योर सोल्टी हो सानो अरे कान्छा मेरो सानो सानो बहिनीहरू हाम्रो गाउँको हिरो चाहिँ यही हो कस्तो यहाँ हेर न क्यामेरा अब्बर हिरो त्यस्तो
ला ओइ फुट्छ क्यामेरा फटा बङ्गे दियो तेल त तेरो मुर्की मरेन आने यहाँ सोल्टिन लकेटहरूले छोप्पो हान्ने भयो आज सानु यस्तो अनि कि यस्तो तन्देरी पुगेपछि यस्तै क्या बोकाहरू हेर नि यस्तै हो नि आँखाको त फेला 105 वर्ष पुग्नु भएको बोजू औ के हेर्न आउनु भएको च्याब्रुङ बोजूले च्याब्रुङ हेर्नु भएको यो चाहिँ हाम्रो घिच्ने ठाउँ हो यहाँ चाहिँ हामी घिच्यौँ अनि हामीले पाहुनाहरूलाई घिचाउँछौँ खतरा खतरा सुँगुरको मासु भनेर हामी कुकुरको मासु दिन्छौँ ए डेकोरेसन छैन है खतरा छैन किनभने मैले गरेको हो नि त डेकोरेसन मेरो कामै यही हो अनि कत्रो कत्रो सुनौ लानु न चोर्नु पर्छ है क्या हो चोर्नु अनि भोलि पर्छ तिर्नु 2 लाख मैले दाईको मात्रै खिचेको छुइनँ सबै खिचेको छु तपाईँको छैन डिलिट गर्छु त यहाँ हेर्नु के साह्रो रिसा गर्ने यहाँ हेर्नु गुरु दाई उसको आएकै छैन हेर्नु हौ मैले अघि एक गिलास दिएको खोइ एक गिलास कसम एउटा सायरी भन्नु आम्मा कसम दिन्छु ल एउटा सायरी प्लिज कसम भाइरल तिमी भाइरल भएको यसरी बस्थ्यौ भाइरल हुँदैन क्या भन न कसम ल कसम ल कसम प्रमिस प्रमिस ल तिम्रो कसम प्रमिस प्रमिस ल प्रमिस ए ल प्रमिस ल तिमीलाई रुवाएर स्टार्ट ल तिमीलाई रुवाएर बाटो छैन मलाई अब हामीले तरेबाहरूलाई हामीले अब खाना दिनु सुरु गरिसकेको छौँ देख्नु सक्नुहुन्छ हाम्रो ढोले टोली हुनुहुन्छ ढोल बजाउनुहुन्छ हाम्रो तरेवाहरू हुनुहुन्छ उहाँहरूले खाना खानु सुरु गर्नु खानामा चाहिँ मिठो छ है मासु मैले पकाएको नि ए अँ च्याब्रुङ्गे अँ थक्क कस्तो बोल्नु दिएको आएन है च्याब्रुङ्गे च्याब्रुङ्गे ए हो त थक्क हौ सरी है मैले त बोल्नु दिक जानिनँ कि हाडी बिनाको जिब्रो जता पाएँ त्यतै चिप्लो लिम्बुको परेको कि छोरा त दमाईको हो नि यो पनि ओ र आङ्गा थोक्तु मैले पकाएको हो मिठो छ नि मैले पकाएको नि मैले पकाएको अँ यता पनि हुनुहुन्छ यता हेरे मजाले पाहुनाहरूलाई गालामा थप्पड भान्छु नि अहिले मासुले चुच्किया होला मजाले हेरे यता हेर यहाँ पुलाउ छ ए यहाँ त डबल खप्टेको पो रहेछ देखाइदिउँ भने गिफ्ट छ अरे यसले त मलाई लात हान त यो पुलाउ हो यहाँ छोप्नुपर्छ यो पुलाउ यो त चिकन पो रहेछ ए होइन त उहाँ पो रहेछ अँ यो चाहिँ यो खाली खाली सबै खाली वा वासा भनेको ए कुखुरा कुखुरा कतक कतक भन्नु न अनि वासा भन्छ नि कतक कतक नि कतक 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 यो चाहिँ मे जस्तो छ यस्तो लु सब्जी आयो सब्जी आयो सन्जेले लु आज काम गऱ्यो है लु छ्यामा
यो क्यामेराम्यान अरू के भन्छस् भन भन झन्डै पुऱ्याइदियो अहिले क्यामेरा भयो भन्नु हुँदैन थपेको थपेको गर्नु थपेको थपेको गर्नु हाले आज हाल्नु पुगेन भने अर्को रागान ढाल्नुपर्छ हालेको हाले गर्नु फेरि लिम्बूको नाक काटिन्छ नि नरिवल नरिवल बदाम पुलाउ पुलाउ धनिया हालेको पुलाउ स्पेसल्ली ए हाम्रो छ्यामाले काम पाएछ भन्दै हुन्छ छ्यामाको चाहिँ खै तल मात्र उयो भोजपुरे माथि चाहिँ खै ए सिङ्गापुरे कति चोटि देखाउनु सुन मात्र टल्किन्छ हत्रा ग्रेभी के हाल्नु मन लागेको छ र हेर्दै हुनुहुन्छ अघिदेखि किन आँखा छर्के नजर पारी पारी हेरेको त अनि के खानुभएको मुला ए गाँदर पर्छ कन्ने बुहारी मेरो टाइम रहेन ल ल तपाईँलाई त पुतली यस्तै देखेँ त फेरि गर्नु आँखा झिमिक झिमिक गरेर पुतली यस्तै देखेँ त तपाईँको त फोटो तपाईँको फोटो त जाँदै हुन्छ त त यस्तो गाडीमा हिँड्दाखेरि यत्रो बिहानेर टाँगिरहेको टिक्लु यस्तो गरेर बस्नु सोल्टी हो साँच्चै हुनुको हो कि नभन्नु त भाइरल हो हाम्रो यहाँ हेर्नु भाइरल भाइरल हाम्रो सोल्टी हुनुहुन्छ बरगाथीको सोल्टी हुनुहुन्छ भाइरल सोल्टी ओ बल्ला बल्ला नुनको पोका छुनु भयो त काम गरेको लाउनु ल यो भाइले म अघिदेखि विचार गर्दैछु कि मलाई आँखा लाग्को लागै छ यो काम भएन म कहाँ बोल्दैछु कसँग बोल्दैछु उता हेर्नु नि अनि किन यता हेरेको त अनि ओ फेरि लापा खेल्छेस् मेरो त डर जान्थ्यो नि त हो लापा खेल्ने हो म भाग्थेँ कस्तो जान्थ्यो तैँले मन ब्यागले हान्थिस् नि त गोरुको मुनि मुनि लुक्थिस् त थुक्क अनि तैँले ब्यागले हानेर लडाउँथिस् मलाई बाहिर गोरु निकाल्दैन सक्थ्यो त भाग्थ्यो मदेखि होइन म भाग्दिनँ त्यो कहाँ कुथ्यो अरे ए कुथेँ भनेको कहाँ कुथेँ म तँलाई तँलाई पनि त लडाएको छु मैले तँलाई मैले जितेको छुइनँ ए तैँले त दुईचोटि त हो नि लडाएको दुईचोटि मात्र हो यसले मलाई जितेको मनिस र मलाई यस्तो घुमेर हान्थ्यो कि एउटालाई ऊ त एउटालाई यता पुऱ्याइन्थ क्या अहिले खतरा डर हो नि त यो सुक्रानी सुक्रानीले झन् यसको सिगान छरी नै गरिदिएको थियो कि न मन तेरो तेरो सिगान छराएको कि न सुक्रानीले न म ती थिएँ त नि रुत्र दाइले फाइट खेलाएको तिमीहरू दुईजनालाई भर्खर आज मात्र बेहु भएको हाम्रो बेहुला बेहुलीको नयाँ बेहुली नयाँ बेहुला अन्त तिनजना छैन आज बेहु भएको होइन अब बिचरा यो लभ म्यारिज पनि होइन क्या फेरि त्यही भएर अनि बेहुलीले बेहुलालाई चिन्दैन बेहुलाले बेहुलीलाई चिन्दैन अब बेहुलाको सुन बेचेर हामी जाने घुम्नु लन्डनतिर ओ यो त हामी त केटीहरूले लाउँछ त अनि केटाको यो अनि सुझन आज तिमीलाई आफ्नै बेमा कस्तो फिल भइरहेछ भनिदेऊ
मजा आइरहेछ अरे बुहारीलाई भन्नु ल कस्तो मिलाएको छ तपाईँलाई तपाईँलाई मेकअप कसले गर्थ्यो पहिलो कुरा भन्नु ल यहाँ यो गालामा धेरै लिपस्टिक लगाइदिनु भएछ भएन होइन भएन यो हाम्रो भेना हुनुहुन्छ ए स्याहार है तुम्बा स्याहार है भर्खर आउनु भएको बुहारी नानीको साथीहरू को चित्रे हो बोलाउनु भाइ ए को बरुण भाइ को खिचा फोटो खोइ क्यामेरा सुन वर्ग म क्यामेरा लिएर पठाइदिन्छु फोटो खिचे गऱ्यो फोटो फोटो खिचे गऱ्यो पर बेहुलीको फोटो खिच्नु पर्ने अरे ए छोडिदिनु कति खिच्नु होइन हाम्रो लुङ्गाहरू हुनुहुन्छ यहाँ चाहिँ होइन हाम्रो पाहुना बस्ने डेढा हो